नमस्कार। आज हामी निवारी रेसिपी अन्तर्गत माछाको परिकार अर्थात् माछा फ्राई, माछाको तन्दुरी कसरी बनाउने भन्ने बारेमा सिक्दैछौँ। त्यस्तै गरेर ग्रेभी माछा अर्थात् झोल भएको माछा पनि कसरी बनाउने भन्ने बारेमा जान्न गएका छौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। जसको लागि हामीले 3 किलो नैनी माछा किनेर ल्याएका छौँ। सर्वप्रथम यसलाई सफा गर्नुपर्ने हुन्छ, जुन हामी 3 स्टेपमा सफा गर्दैछौँ। माछा बेच्ने मान्छेले हल्का मात्र सफा गर्ने हुनाले हामीले यसलाई सफा गर्नु परेको हो। पहिलो स्टेपमा हामी यसको कट्लालाई पन्साउँछौँ, जुन हामीले एउटा साधारण चम्चाले खुर्केर नै निकाल्न सक्छौँ। दोस्रो स्टेपमा हामी माछाको कानभित्र रहने तातो फुल्कालाई निकाल्छौँ, किनभने यसले माछालाई तितो बनाउन सक्छ। तेस्रो स्टेपमा हामी यसमा बाँकी रहेको आन्द्राफुरीलाई सफा गर्छौँ। हाम्रो 3 स्टेप सफा गर्ने काम सक्यो। अब यसलाई पखाल्नु पर्ने हुन्छ। सर्वप्रथम एकचोटि एउटा गरी पखालौँ र पछि 2-3 चोटि पखाल्नु पर्छ। यो 3 किलो नैनीमा यसरी सफा गरिसकेपछि 3 पाउ जति खेर जान्छ। अर्थात् यो अब हामीसँग 2 किलो 400 ग्राम जति माछा बाँकी छ। यसमध्ये हामी आधा किलो जति ग्रेभी अथवा झोल भएको माछा बनाउनको लागि पन्साउँदैछौँ। अब यसमा प्रयोग गर्ने मरमसलातर्फ जाउँ। नुन 2 चम्चा, जिराको ठुलो 2 चम्चा, खोर्सानी 2 चम्चा, बेसार 1 चम्चा र कागती 2टा लिएका छौँ। यसमा बेसारको ठुलो प्रयोग गर्नै पर्छ भन्ने छैन, किनभने यसले माछालाई अलि कालो बनाउन सक्छ। साथै यसमा हामी अन्डा 2टा र बेसन 100 ग्राम र कर्नफ्लोर 100 ग्राम जति पनि प्रयोग गर्छौँ। यी प्रयोग भएका मसलाहरू मैले डिस्क्रिप्सनमा पनि छोडेको छु। यसमा अदुवा लसुनको पेस्ट प्रयोग गर्नै पर्छ भन्ने छैन, तर रस अलिकति प्रयोग गर्दा पनि हुन्छ। यी माछा तार्नको लागि हामीले 1.5 लिटर जति पटमासको तेल लिएका छौँ। अब यी मसलाहरू मोल्नतर्फ लागौँ। सबै मसलाहरू खन्याउँ, अन्डालाई पनि फुटालेर हालौँ, बेसन पनि खन्याउँ, त्यस्तै गरेर कर्नफ्लावर, अदुवा र लसुनको पेस्ट अलिकति निचोडेर हालौँ, हल्का चलाइदिउँ र कागती निचोडेर फेरि एकचोटि राम्रोसँग मोलौँ। यसरी मसला मोलेर तयार पारिएको माछालाई 1.5-2 घण्टा जति केटीके छोडिदिँदाखेरि मसला भित्रसम्म पुग्न मद्दत पुग्छ। एउटा कराईमा अघिको 1.5 लिटर तेल खन्याउँ, तेल गरम भयो। अब हामी यसमा माछा तार्छौँ। यसरी माछा तार्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भने तरकारीमा जस्तै यसलाई घरिघरि चलाइराख्नु पर्दैन र हुँदैन पनि, किनकि यसको
काँडा र मासु छुटिन सक्छ र खाँदाखेरि धेरै नमजा आउँछ। एकतर्फी खैरो खैरो भएपछि एकचोटि पल्टाइदिए मात्र पनि पुग्छ। छोएर हेर्दाखेरि अलिअलि साह्रो भयो भने यसलाई पाकेको मान्नुपर्छ। यसलाई कराईमै पकाउनुपर्छ भन्ने छैन, एउटा साधारण फ्राई प्यानमा पनि पकाउन सक्छौँ। तपाईहरुले देख्नु भयो होला, यसरी माछा फ्राई गर्दाखेरि तेलमा फ्रिज आएको छ। मैले यसमा कराईमा एकचोटि मात्रै फ्राई गरेको तेल युज गर्दा नि यसरी फ्रिज आएको हो। यसरी फ्रिज आउँदाखेरि अलिअलि मात्रै माछा फ्राई गर्नुपर्छ। अब यसको स्वाद पनि एकचोटि हेर्ने हो कि यसलाई अचारसँग खाँदा धेरै मिठो हुन्छ। ल दामी छ। अब ग्रेभी माछा अथवा झोल माछा कसरी बनाउने भन्ने बारेमा पनि जाउँ। हामीले यसको लागि पहिले नै आधा किलो माछा पुन्साइसकेको कुरा अघि नै भनिसकेका छौँ। यो ग्रेभी अर्थात् झोल माछा बनाउने भएकोले अलिकति मसला बढाउनु पर्छ, अर्थात् यसमा नुन आधा चम्चा भन्दा अलिकति बढी, जिरा पनि आधा चम्चा भन्दा अलिकति बढी, बेसार आधा चम्चा भन्दा अलिकति कम, खोर्सानी आधा चम्चा जति र गरम मसला पनि आधा चम्चा तथा अदुवा लसुनको पेस्ट पनि आधा 3 चम्चा जति लिएका छौँ। साथै काटेको प्याज 100 ग्राम र गोलभेडा पनि 100 ग्राम लिएका छौँ। यसलाई प्रयोग गर्नको लागि तोरीको तेल 70 ml जति लिएका छौँ भने पानी हाफ लिटर जति प्रयोग गर्छौँ। कराई गरम भयो, अब हामी यसमा तोरीको तेल खन्याउँछौँ। तेल पनि तातिसक्यो, अब जिरा पड्काउँछौँ। जिरा पनि कालो भयो, अब यसमा हामी प्याज राख्छौँ। प्याज पनि खैरो भयो, अब हामी यसमा गोलभेडा राख्न सक्छौँ र राम्रोसँग चलाउँ। गोलभेडा पनि फुट्न पुग्यो, अब हामी अघि तयार पारिएको मसला सबै खन्याउँछौँ। अलि राम्रोसँग चलाउँ। यो पनि फुट्न पुग्यो, अब हामी यसमा पानी खन्याउँछौँ। पानीलाई उम्लिन दिउँ। पानी पनि उम्लिसक्यो, अब हामी यसमा माछा राख्न सक्छौँ। यसरी ग्रेभी माछा बनाउँदाखेरि पहिला एकचोटि मात्रै चलाए पुग्छ, बीचमा चलाउनै पर्दैन र एकैछिनमा पाक्छ पनि। ग्रेभी माछा तुरन्तै पाक्ने र गल्ने भएकोले यसलाई तेलमा एकचोटि तारेर मात्रै ग्रेभी बनाउने गरिन्छ। तर यसरी डाइरेक्ट पकायो भने धेरै स्वादिलो हुन्छ। त्यसैले भोजमा ग्रेभी चिकन मात्रै बनाउँदाखेरि पनि चिकनलाई एकचोटि तेलमा तारेर मात्रै ग्रेभी बनाउने गरिन्छ। ल हेर्नुहोस् त, हाम्रो ग्रेभी माछा पाकिसकेको छ। एकचोटि स्वाद पनि हेरौँ न त। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।